यो लकडाउन पनि खोक्लो भइहाल्यो अब त यो समस्या समस्या थापिँदै छ पाँच पाँच फुट दस मिनटले के काम यो तालले त जिन्दगी कसरी चल्छ साह्रै गाह्रो हुनु भयो भा के भयो बुढा के भएको छैन अब लकडाउन पनि खोलिहाल्यो अब के गर्ने कसो गर्ने त्यही हो के भयो त अब के भयो भन्नु जिनकै साह्रो पैसा माग्न आउँछ तनावै तनाव भइरहेछ हो नि त यसपालि छोरीको बिहे गरौँ भनेको कोरोनाले बर्बादै गरायो के गर्ने अब पैसा पनि सकिसक्यो अब ऋणमाथि ऋण ऋणमाथि ऋण भइरहेछ के गर्ने अहिलेको वर्ष छोरीको बिहे गरौँ भनेको अर्को साल हुने हो कि होइन भाउजू ए भाउजू फेरि को आयो फेरि त्यही पैसै माग्ने आएको त होला नि त कोही छैन के हो कोही पनि बोल्दैन त को आयो बुढा को आयो फेरि बाहिर भाउजू ए भाउजू पर्दैन पर्दैन म गएर हेर्छु पर्दैन ए सुन्दर भाइ पो हुनुभएको रहेछ हजुर म सुन्दर आउनुहोस् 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 नमस्ते अनि के छ तपाईँको हाल खबर धेरै दिनपछि भेट्न आएको छ के भन्नु सुन्दर कामसम केही भएको होइन खालि टेन्सनै टेन्सन मात्र भइरहेछ उहाँहरूको त यस्तो ताल छ के देला तर पनि एकचोटि भनेर त हेरौँ सहयोग गर्ला यो लकडाउनले गरेन कहीँ घुम्न पनि जान पाएको छैन हो भने यताउता जान नपाउने कस्तो अब त लकडाउन छुट्ने भयो नि होइन हो भने अब चाहिँ घुम्न जानु पर्ला हुन त हो दाई टेन्सन त सबैलाई टेन्सनै छ यसो अलिकति सहयोग मिल्छ कि भनेर आएको हुन्छ नि त के कुरा भन्नु नि त भन्नु भन्नु खै कसरी भनौँ दाइलाई छोरीको कलेजको फी पनि दिनु थियो घरमा पनि अति समस्या भएर दाइसँग यसो सापट्टि पैसा पाउँछ कि भनेर आएको आफू त मागे मागे छोराको बिहे भनेको यही हो हुन त हो नि सुन्दर भाइ समस्यै समस्या छ हाम्रो पनि एउटा छोरीको पनि बिहा गर्न सकिया होइन के गर्ने हुन त हो यो समयमा सबैको हालत उस्तै हो हुन त हुन्छ सुन्दर भाइ भयो भए दिन्थ्यो अब आफै यस्तो छ दाइ ओ दाइ फेरि को आयो बाहिर म एकपल्ट बाहिर हेरेर आउँछु है ओहो मदन भाइ केही छैन सबै सामान पुगिरहेको छ अहिले होइन दाइ सामान राख्न आएको होइन पसलमा सामान सकेर यसो अलिअलि मिल्छ कि भनेर आएको नि दाइ ए हो पछ्याउन है भाइ पछ्याउ है होइन दाइ मलाई त आज जसरी पनि मिलाइदिन्न उता पसलमा सामान पनि सकिसक्यो दाइलाई उधारो दिएको नि तिन दिन महिना भइसक्यो होइन कति कराइराख्नु भएको भित्र पाहुना आएर बस्नु भएको छ ए हो र ए हो र ठिकै छ नि त मलाई एक हप्तापछि मिलाइदिनुहोस् न त है त
अनि दाइ के भयो केही भएको छैन सुन न छोरी कहाँ गयो अब चाहिँ जानु पर्ला रे खाजा खाएर जानुस् न होइन ठिकै छ खाजा भने पछि खाउँदा नि हस् त म जान्छु छोरी जाउँ जाने के गर कति आफूले आएको होला सुन्दर खै आफ्नो हालत पनि यस्तै छ यस्तो बेलामा सहयोग गर्नु पाए हुन्थ्यो के गरौँ यहाँहरू सबैलाई नमस्ते नमस्ते सबै दर्शकहरूलाई हाम्रो यस कोरोनासँग सम्बन्धित चेतनामूलक भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ धन्यवाद धन्यवाद